नेपालको प्रदेश नम्बर 5 अन्तर्गत रूपन्देही जिल्लामा पर्ने स्थानीय निकायहरू मध्येको एक हो कोटहीमाई गाउँपालिका। 58.26 वर्ग किलोमिटर क्षेत्रफल भएको यो गाउँपालिकाको पूर्वमा भारतको उत्तर प्रदेश, पश्चिममा लुम्बिनी सांस्कृतिक नगरपालिका, उत्तरमा मायादेवी गाउँपालिका र दक्षिणमा समरीमाई र मर्चवारी गाउँपालिका रहेका छन्। साबिकको 5वटा गाविसहरू सिपवा, सक्रान्तपकडी, मर्यादापुर, बैरघाट, मजगामा र बोगडीलाई समेटेर यो गाउँपालिका स्थापना गरिएको हो। उत्तर पश्चिम हुँदै बग्ने दानव नदीसँगै प्राकृतिक, भौगोलिक, सांस्कृतिक मनोरमताले यो गाउँपालिका सिँगारिएको छ। खुल्ला दिशामुक्त र पूर्ण खोपयुक्त यस गाउँपालिकाको चारैतिर खेतीयोग्य जमिन रहेको छ। राष्ट्रिय जनगणना 2068 का अनुसार यहाँको कुल जनसङ्ख्या 41,006 रहेको छ। यहाँ थारू, शुक्ला, यादव, लोध, कुर्मी, बराई, अलवार, हरिजन, गुप्ता, मुसलमान लगायतका जात जाति तथा विभिन्न धर्म संस्कृतिका मानिसहरूको बसोबास रहेको छ। गाउँ नै गाउँ रहेको यस क्षेत्रमा शिक्षा, स्वास्थ्य, यातायात एवं खानेपानी आदिका समस्याहरू चुनौतीका रूपमा रहेका थिए। गाउँपालिका यस्ता समस्या तथा चुनौतीहरूको सामना गर्दै अगाडि बढिरहेको छ। गाउँपालिका भवन यही 2077 वैशाख 1 गते बनाएर म रेडी गरेछौँ। सभा हालको पहिलो किस्तामा दिएछौँ, तर त्यसको पिलर सिलर पनि ठडा भएछ। तर हाम्रो वार्ड नम्बर 7 को वाडा कार्यालय तयार भएछ। वार्ड नम्बर 6 मा पनि वाडा कार्यालय बनाएर म रेडी गरेछु। तर 7 वार्डमा कालोपत्रो 2 किलोमिटर भएछ। सिँचाइ सम्बन्धी तर ठाउँ ठाउँमा सानो टेबुल भएछ। मर्चवारमा 2टा हेल्थ पोस्ट छ, एउटा बेनीनगर, एउटा आमुवामा केन्द्र हो। र हाम्रो पकडी वार्ड नम्बर 2 को पकडी, भसियाहावा, गुलरिहा, बसन्तपुर यी बिचाराहरूलाई तर खोला पारी यहाँ बेनीनगर हेल्थ पोस्टमा पुग्ने त्यो रमवापुरदेखि घुमेर बनगाई हुँदै आउनुपर्छ। त्यही कारणले यो सालमा म सोचेछु, सोचाइ पनि आफ्नो राखेछु, निर्णय गराएर त्यहाँ झुलङ्गे पुल बनाउने तयारीमा छौँ। असाढमा सान्तमा सभा गराएपछि तर निर्णय गराएर त्यही रमवापुरदेखि भसियाहावादेखि हाम्रो गाउँपालिकाको बार्डर हो, तर आफ्नो गाउँपालिकादेखि 2 मुहानसम्म त्यहाँ पनि तयारीमा छौँ। स्वास्थ्यको लागि हाम्रो 6 र 1-2 मा एम्बुलेन्सको व्यवस्था छैन र मान्छेहरूलाई अप्ठ्यारो चाहिँ हाम्रो वार्ड नम्बर 7 मा मात्र छ एउटा एम्बुलेन्सले, तर गाउँपालिकामा पुग्न गाह्रो छ। त्यही कारणले म 6 र 1 मा आउँदो वर्षमा राखेछु 2टा एम्बुलेन्स किन्नको लागि। शिक्षा, कृषि र पूर्वाधार समृद्ध कोटहीमाईको मूल आधार भन्ने मूल मन्त्रका साथ अगाडि बढेको यो गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गरिएको बताउनुहुन्छ कोटहीमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरे। जनप्रतिनिधि भनेको चाहिँ गाउँपालिकाको चाहिँ कार्यक्रम बनाउने, योजना बनाउने, नीति बनाउने, कानुन बनाउने हो भन्ने कुरा उहाँहरू बुझ्दै भएको छ। त्यसलाई कार्यान्वयन गर्ने प्रशासनले हो भन्ने कुराहरू पनि बिस्तारै बिस्तारै बुझाइ हुँदै गएको छ। यसकारणले गर्दाखेरि जनप्रतिनिधि र कर्मचारी बीच आपसी सम्बन्ध, अन्तर सम्बन्धबाट नै गाउँपालिका अगाडि बढ्ने कुरामा बिस्तारै बुझाइमा चाहिँ समानता आउन थालेको छ। तर पनि सम्पूर्ण रूपमा चाहिँ कर्मचारी र जनप्रतिनिधि बीच कहिलेकाहीँ आपसी अन्डरस्ट्यान्डिङमा, बुझाइमा कहिलेकाहीँ कमी कमजोरी हुने गर्छन्। त्यसलाई पनि आपसी समझदारीबाट अब भन्नुहोस् तपाईँका जाने विभिन्न कार्यक्रम बैठकहरू मार्फत ती चाहिँ असमझदारीहरूलाई समझदारीमा परिणत गर्ने, गाउँपालिकाको बजेट कार्यान्वयन गर्ने, गाउँपालिकाको सेवालाई प्रभावकारी बनाउने दिशामा जनप्रतिनिधि र कर्मचारीहरू मिलेरै हामी गइरहेको अवस्था छ। प्राकृतिक रूपले सुन्दर अनि समथर यो गाउँपालिका ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्त्व बोकेको गाउँपालिकाको रूपमा पनि चिनिन्छ।
ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको गहनाको रूपमा रहेको कोटही माई मन्दिर यसै गाउँपालिकामा पर्दछ। बहुत शक्ति बा कोटही माई के, जैसे मानिए वैसे शक्ति आप पाएंगे। इंडिया से गोरखपुर से यहाँ आते हैं या ठूठी बारी से आते हैं यहाँ। सबभन्दा खुसीको खबर के छ भन्दै हाम्रो वडा नम्बर 4 मा यो कोटही माईको स्थानमा कोटही माईको नामले यो गाउँपालिका नै नाम राख्नुभएको छ। यहाँ अरू पनि विभिन्न मन्दिरहरू रहेका छन्। यस गाउँपालिकामा थुप्रै विद्यालयहरू छन्, जस्तै मर्चवारी आदर्श मावि, बोगडी मावि, जानकी मावि लगायतका मावि तथा आधारभूत विद्यालयहरू। यस गाउँपालिकाको शिक्षाको विकासमा गरिएको प्रयासबारे बताउनुहुन्छ कोटही माई गाउँपालिकाका अध्यक्ष चन्द्रभूषण यादव। प्रत्येक स्कुलमा म गाउँपालिकाबाट लगानी गरेछु, तर हाम्रो लालबिहारी वार्ड नम्बर 1 मा स्कुलको जग्गा कम थियो। त्यहाँ म बच्चाहरूको कम्पाउन्ड नभएको कारणले यताउता बच्चाहरू ज्यादै थिए, तर जग्गा पनि कम थियो। त्यहाँ म आफ्नै गाउँपालिकाबाट लगानी लगाएर 5 कट्ठा जग्गा किनेर त्यो लालबिहारी स्कुलको नाममा गराएछौँ। पूर्ण खोपयुक्त र खुला दिशामुक्त क्षेत्र घोषणा गरिसकिएको यस क्षेत्रको आम्दानीको प्रमुख स्रोतको रूपमा रहेको कृषिको यहाँ व्यापक सम्भावना रहेको छ। गाउँपालिकाले कृषिलाई प्राथमिकतामा राखी यस क्षेत्रमा सिंचाइको विकास, बजार व्यवस्थापन लगायतमा लगानी गर्ने योजना गरेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष चन्द्रभूषण यादव। बिउको लागि अरू पशुको खोपको लागि गाउँपालिकाले काम गर्दै आएछ। माछा पालनको त कृषिकै कार्यालयबाट त्यहाँबाट अनुमति ल्याएर जुन दर्ता गराएछ 2 कट्ठासम्म पोखरी तयार गर्छ, तर गाउँपालिका 40,000 सहयोगको लागि निर्णय गरेको थियो। पर सालमा म मौसमी मकै लगाउनको लागि एक व्यक्तिलाई जौन 1 कट्ठा मकै लगाउँदाखेरि म 2,000 रुपियाँ गाउँपालिकाबाट अनुदान दिए थिएँ। तर यो साल पनि मेरो सोचाइ छ आउँदो समयमा धान बालीमा धान हामीहरू त्यो कृषि संस्थानबाट किनेर ल्याउँछौँ। हाम्रो बार्डरको नजिक छ, इन्डियाबाट ल्याउँछन्। म सोचाइराखेको छु केही रकम छुट्याएर आफ्नै गाउँपालिकाबाट बिउ ल्याएर असहाय गरिब व्यक्तिलाई, किसानहरूलाई बिउ वितरण गाउँपालिकाबाट वितरण गर्ने म आफ्नो सोचाइराखेको छु। तर मकै खेतीमा त पर सालमा त्यो 76 मा म त्यही प्रति कट्ठा 2,000 को दरले दिए थिएँ। कम्तीमा 17 जना लगाए थिएँ, म दिए थिएँ। यो साल पनि त्यस्तै सोचेछु। मुख्यमन्त्री ग्रामीण विकास योजनाबाट बाख्रा खरिदवाउने, गाई खरिदवाउने, भैँसी खरिदवाउने पर सालमा भयो थियो। तर पैसा दिएर तपाईँ आफै किने ल्याउनुहोस्, त्यसमा अलिकता किने तर राम्रो जाति किनेन नि। यो वर्षमा म सोचेछु आफै गाउँपालिकाको तर्फबाट खरिद गरेर वितरण गर्ने। स्थानीय सरकारबाट जनताको असीमित चाहना पूरा गर्ने चुनौती रहे तापनि गाउँपालिका क्षेत्रभित्र रहेका राजनीतिक दल तथा अन्य सरकारवालाहरूसँगको सल्लाह सहयोग एवं समन्वयमा उपलब्ध सीमित स्रोत साधनको अधिकतम परिचालन गरी गाउँवासीलाई सुविधा प्रदान गर्ने आफ्नो जिम्मेवारी वहन गर्दै गाउँपालिका निरन्तर क्रियाशील छ। विकासको काममा त म आफ्नो विचारले सोचेछु कि मान्छे त म बुढो छु, तर विकास मेरो बुढो भए छैन। यस गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने कृषि, स्वास्थ्य, शिक्षा सँगसँगै युवाहरूलाई रोजगार दिने योजनाका बारेमा बताउनुहुन्छ कोटही माई गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष राजमन जयसवाल। पहिला केही थिएन, अनि शिक्षकको श्री लालबिहारीमा जग्गा किनियो हाम्रो, अनि भवन पनि बनाउनलाई धेरै हामी पैसा पनि वाल पनि बनाएँ, भवन पनि हाल्नलाई पैसा पनि हालेछौँ। अनि एउटा नौ दुर्गा भन्ने हाम्रो बोगदियामा छ स्कुल, त्यहाँ पनि हामी वाल लगाइदिएँ। अनि शिक्षकको त बहुत काम गरियो के। शिक्षक मात्रै सिपौमा हाम्रो थिएन, केही पनि थिएन, बहुत सानो स्कुल थियो।
धेरै ठुलो भइसक्यो। पूर्वाधारको अब हेर्नु बाटोको लागि हाम्रो पहिला 8 फिटे 10 फिटे बाटो थियो। हाम्रो कोटैमाईमा एकमा यति बाटो बनाएँ मैले, 20 फुट बाटो सब बनाइदिएँ। अनि पहिला सब माटोको बाटो थियो, अब ग्रेभल भइसकेछ सबै बाटो पनि। अनि कुनै पनि खराब छैन। सबैलाई रिक्वेस्ट गरेर घाट पनि भत्काएर अनि बाटो बनाइयो। स्वास्थ्यको लागि त्यहाँ पनि अब हामीहरू निगरानी गरिसके, पैसा बार हामी छुट्याइरहेका छौँ। भेटनेरी पनि हुँदैछ, हाम्रो टाइममा पनि औषधि हुँदैछ। अहिले पनि खोपको अनि भर्खर अनि सुई लगाइयो अनि औषधि भयो अहिले भर्खर। पानी टङ्की त अहिले भर्खर बन्दैछ। अनि सरसफाइको लागि एकदम बेसरी काम हुँदैछ के सिपुवामा। सायद हाम्रो 5 वर्षमा बाटो बनाउन त कोही पनि कुनै ठाउँ बाँकी हुन्न के, सबै भ्याइहाल्छ। किन भनेको बाटोको लागि हाम्रो ध्यान बहुत बेसरी गरिरहेका छौँ हामी। कोटैमाईमा आवश्यकता एकमा त्यो एम्बुलेन्सको मात्रै छ, त्यसको बेसरी आवश्यकता छ। किन भनेको एरिया ठुलो छ, एम्बुलेन्स भयो भने धेरै काम राम्रो हुन्थ्यो, छिटो हुन्थ्यो। भौतिक निर्माणमा गाउँपालिकाले गुणस्तरमा ध्यान दिएको छ। आफ्नो वडाको पूर्वाधार विकास गरी वडावासीलाई सहजता प्रदान गर्ने योजना बारे बताउनुहुन्छ वडा नम्बर 2 का वडा अध्यक्ष मिथिलेश कुमार मिश्र। सडक को मैले पडराहवा चौकदेखि कलवारीसम्म कालोपत्रे गर्ने पहिला जोड दिएँ। अनि हाम्रो बसन्तपुर गुलरिया त्यहाँको चाहिँ बाटो आवाज जहाजको साह्रै समस्या थियो। त्यहाँ 2 कार्यकालदेखि मैले 8 लाख 7 लाख को दरले त्यहाँ ग्रेभलिङ गराएँ। वाडा कार्यालय 2 नम्बरको चोकदेखि तेलारसम्म मायादेवी जुड्ने 50 लाख को योजना त्यसमा कालोपत्रेमा हालेको छु। झन्डै 2 सालमा त्यो पूर्ति हुन्छ। गाउँ घरमा सबभन्दा पहिले स्वच्छता भनेको पानी हो। पानी नभइकन मान्छेको चाहिँ स्वास्थ्य राम्रोसँग हुन सक्दैन। त्यही भएर मैले 100 फुटभन्दा माथिको खानेपानी म विशेष जोड दिएछु। र शिक्षामा मैले 3वटा स्कुलहरू छन्, जसमध्ये एउटा मावि पनि 2 साल भयो हाम्रो सञ्चालन भइसकेको छ, श्रीराम मावि पडराहवा। त्यसमा अझै शिक्षाको माविको खाँचो छ। तर त्यही निमावि र प्रावि शिक्षकबाट 10 कक्षा सञ्चालन गरेका छौँ। त्यसमध्ये हामी गाउँपालिकाबाट 2वटा शिक्षक अझै थप गर्न खोजिराखेका छौँ। र बाउन्डरी वाल पनि त्यसमा हामी लगाउन खोजिराखेको हो। हामी कोठा थप गरेको 4वटा हो। अझै पनि चाहिँ 4वटा कोठा निर्माणमा छ। र 2वटा स्कुलमा बाउन्डरी र चाहिँ छत ढलान भइसकेको छ, गेट पनि लागिसकेको छ। स्वास्थ्यतिर हाम्रो मैले चाहिँ त्यो स्वास्थ्यको डाक्टर साहबलाई औषधिको बारेमा पटक मिटिङमा मैले भनेको छु। यहाँ टिबी जस्तो खास मरिज जसको चाहिँ 1 दिन औषधि भ्याएपछि त्यो फेरि 4 महिना पुनः थप गर्नुपर्छ। त्यो औषधि नरुकोस् र हाम्रो जनस्वास्थ्यको जमिन नभएर सानो घरमा डाक्टर साहबहरू बस्नुहुन्छ। त्यसको लागि मैले गाउँको जनतालाई पहल गरेर 11 कट्ठा जमिन दिएको छ। हाम्रो कृषि प्रधान देश हो। जनतालाई चाहिँ पम्पी सेट र बोर जडानको मैले 2 वर्ष 3 वर्ष यो साल हुन गइराखेछ। 4-5वटा बोर जडान भइसकेको छ। यो साल पनि मैले 3वटा बोर जडान गर्छु। अब ज्येष्ठ नागरिकहरूको लागि जुन हामी कम्बल वितरण गर्छौँ, जस्तो ज्येष्ठ नागरिक छन्, विधवा असहाय अति विपन्नलाई पनि चाहिँ केही जाडोको लागि केही दिने भन्ने त्यो अहिले बोर्डमा कुरो चलेको छ। विगतमा यहाँका बाटोहरू वर्षायाममा हिलाम्ने र हिउँदमा धुलाम्ने भएर शास्ति खेपेका यहाँका बासिन्दाहरू हाल पक्की तथा ग्राभेल सडक बनेपछि गाउँपालिकाले गरेको विकास निर्माणको कामबाट खुसी देखिएका छन्। मतलब कच्ची रहा, पानी कचड़ा रहा, पहले बहुत दिक्कत रहा, अब सही हो गई। सडक निर्माणको भयो, अब स्वास्थ्यमा भयो, शिक्षामा भयो, अब यही सब हो। यस गाउँमा ठाउँ-ठाउँमा खानेपानीको ट्याङ्की निर्माण गरी जनताको घर दैलोमा स्वच्छ र सफा खानेपानी पुर्याइएको छ। गाउँमा विकास निर्माणका कामहरू तीव्र रूपमा भएको र गाउँपालिकाले विकास निर्माणको काममा कुनै कसर बाँकी नराखी योजनाहरू अगाडि बढाएको बताउनुहुन्छ कोटहीमाई गाउँपालिकाका अध्यक्ष चन्द्रभूषण यादव। 2 वर्ष अवधि बाँकी छ, तर आफ्नो गाउँपालिका नमुना बनाउनको लागि म सोचाइ राखेछु। अब सफलता कहाँसम्म पाउँछौँ त्यो त पछिको कुरो हो। जनतालाई त म भन्न चाहन्छु, तपाईँहरूलाई खाने पानी, सडक, बिजुली बत्ती, कृषिमा तपाईँहरूलाई म आफ्नो गाउँपालिकाबाट
सुविधा दिन्छु, दिइ पनि राखेछु। गाउँपालिकाले गाउँवासीहरूको गुनासो तथा उजुरीहरूलाई निरूपणका लागि न्यायिक समिति बनाएर काम गर्दै आएको छ। यस विषयमा थप प्रश्न पार्नुहुन्छ कोटहीमाई गाउँपालिका के उपाध्यक्ष भानुमती बानिया। हमन के जौन मुद्दा हेरे लायक रहला ओके हेरल जाला, जौन मुद्दा हमन के ना हेरे लायक रहला ओके हमरे ना हेरल जाला, ओके अदालत भेज दिहल जाला। और ऐसन कौनो विवाद रहला आवाला तो हमन से मेल मिलाप में वहाँ न्याय सहमति होला तो नया समिति में आवाला, तो नया समिति से हमारे पत्र काट के बुलावल जाला, तो पुलिस प्रशासन से फिर कल जाला, तो नया अटेरी कराना तो पुलिस प्रशासन से बुलावल जाला, बुला के यहाँ छल फल कल जाला। जहाँ तक होला हमन के दोनों पक्ष के मिला के सहमति कई के भेज दिहल जाला। यो गाउँपालिका पर्यटकीय दृष्टिकोणले पनि सबल छ। जनप्रतिनिधिको मेलमिलाप, राजनीतिक दलको विकास प्रतिको ऐक्यबद्धताले गर्दा पनि यो गाउँपालिका यस क्षेत्रको एउटा नमुना गाउँपालिका बन्ने प्रचुर सम्भावना बोकेको छ। पर्यटनको कुरो त म कईचोटि त्यहाँ लुम्बिनीमा गएर पनि उठाए थिएँ, तर हाम्रो झुलनीपुर चौकदेखि 2 महान पुलसम्म त्यो बाटो जोडेर तर मर्चवाई माईको आस्थानसम्म पुर्याएर त्यही हाम्रो वार्ड नम्बर 7 को वाडादेखि 6 मा प्रवेश गरेपछि मर्चवारी माईको आस्थानमा पुर्याएर त्यस्तै फेरि म सोचाइराखेछु कि त्यो फेरि 4 सम्म त्यो बाटो पुगाएर बनगाईसम्म मिल्छ, तर पर्यटकहरू त्यो मर्चवारी माईको आस्थानसम्म पुर्याउने म विचार राखेछु। कालो पत्रो पनि यो सालमा पनि त्यो हाम्रो वार्ड नम्बर 1 मा 1 किलोमिटर छापेछु। सकेसम्म 78 लाग्दा म आफ्नो लुम्बिनी सांस्कृतिकसम्म कालो पत्रो जोड्छु। पर्यटकको लागि त्यही सोचाइ हो। कोटहीमाईलाई लुम्बिनीसँग जोड्नको लागि एउटा पर्यटन मार्गको रूपमा विस्तार गर्नको लागि हामीले सङ्घीय मामला मन्त्रालयले भर्खरै प्रस्ताव माग गरेको थियो। हामीले त्यो योजना त्यहाँ राखेका छौँ। त्यसै गरिकन त्यहाँ चाहिँ मर्चबारी मन्दिर, कोटहीमाई मन्दिर त्यहाँका चाहिँ एउटा कुल देवताको रूपमा, ठुलो शक्तिको रूपमा त्यहाँका जनताहरूले मान्ने गर्नुहुन्छ। त्यसमा चाहिँ हामीले ठुलो धर्मशाला निर्माण गर्ने अहिले हाम्रो योजना पनि रहेको छ। निर्माणाधीन पनि छ। त्यहाँ आउने पर्यटकहरूलाई बस्नको लागि धर्मशाला निर्माण होस् भनेर हामीले 3-4 करोडको बजेटमा धर्मशाला पनि निर्माण गर्दैछौँ। र समग्रमा पर्यटनमा चाहिँ भनेको लुम्बिनीसँग नजिक भएको नाताले लुम्बिनीसँग जोड्न सकियो भने पर्यटन क्षेत्रमा पनि कोटहीमाई गाउँपालिकाको योगदान हुनसक्छ भन्ने कुरा रहेको छ। यसमा अब हामी लाग्नुपर्छ। गाउँपालिकाले आफ्ना विकास निर्माणका कार्यमा सहभागितामूलक योजना तर्जुमा पद्धतिको मूल्य मान्यता अनुरूप राष्ट्रिय योजना आयोगको योजना एवं आर्थिक वर्षको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट प्राप्त दिशानिर्देशनका आधारमा हरेक आर्थिक वर्षको बजेट विनियोजन गरी गाउँसभाले गरेका निर्णय अनुसार कार्य अघि बढाएको छ। सोही अनुसार वडा भेलाबाट प्राप्त भएका योजनाहरूलाई बढीभन्दा बढी जनताको सहभागितामा विभिन्न किसिमका परिणाममुखी क्रियाकलापहरू बढेको छ। स्वास्थ्य क्षेत्रलाई केन्द्रीय सरकारको कानुन बमोजिम, नीति बमोजिम, सशर्तका बजेटहरू, सशर्तका योजनाका भित्रका कार्यक्रमहरू, योजनाहरूलाई केन्द्रीय सरकारको मापदण्डभित्र रहेर हामीले कार्यान्वयन गरिरहेका छौँ भने गाउँपालिकाको तर्फबाट पनि आकस्मिक चाहिने स्वास्थ्य सेवाहरू, प्राथमिक स्वास्थ्य सेवाहरू, स्वास्थ्य चाहिने केन्द्रहरू स्थापना गर्ने कामहरूमा पनि गाउँपालिकाले काम गरिरहेको छ। कृषिलाई अलिकति व्यावसायिक बनाएर जानुपर्छ भन्ने सन्दर्भमा हामीले विभिन्न किसिमका बैठकहरू पनि बस्यौँ। त्यसमा सबै जनप्रतिनिधिहरू अहिले सहमत भएको अवस्था पनि छ। समग्रमा भन्नुपर्दाखेरि हामीले शिक्षालाई, स्वास्थ्यलाई, कृषिलाई र पूर्वाधार निर्माणलाई हामीले प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ। र मूल रूपमा गएको 3 वर्षमा बाटोघाटो सडक निर्माणमै गाउँपालिकाले बढी जोड दिएको छ। गाउँपालिकाको वडा नम्बर 6 मा भएका शिक्षा तथा स्वास्थ्यका विकास साथै पिछडिएका वर्ग तथा अपाङ्गता भएका व्यक्तिको हितमा लागि परिएको बताउनुहुन्छ वडा अध्यक्ष विनोद यादव। हमन के गाउँपालिका से 1 करोड 60 लाख रुपया विनियोजन होला, प्लस 30 लाख रुपया थप भइल, 1 करोड 90 लाख रुपया एक वडा में मिलला। वहाँ अनुसार गाउँपालिका एठू शेड्यूल देला। शेड्यूल के अनुसार जौने
हर चीज़ के क्राइटेरिया होला, क्राइटेरिया के अनुसार पैसा हमन के छुट्यावल जाला। भौतिक निर्माण में, पूर्वाधार में, हमें लक्षित समूह में हमन के महिला, अपांग, बाल बालिका, आदिवासी जनजाति, मुस्लिम बजट विनियोजन के क्रम में हमन के 3 साल में जौन स्कूल आपके हाई स्कूल रहे ओके 10+2 यही हरदी मावी कैल गए, कटिया में आपके प्राइमरी रहे निमावी हो गए, बोगड़ी मावी में निमावी रहे मावी के संचालन में बा। जहाँ मास्टर लोग के कमी रहे वो गांव पालिका शिक्षक कई के नियुक्ति कई के वहाँ शिक्षा के गुण स्तर बढ़ावल गए। भौतिक संरचना में हमन के खजानी से मरचवारी सम्मा कालो पीच हरदी अपने गाँव सीमा से आज 1,75,00,000 के गांव पालिका के सहयोग के और वार्ड के सहयोग के ही आपके धर्मशाला नवा निर्माण भइल। 50-55 लाख के ही आपके वड़ा कार्यालय निर्माण भइल। मंदिर आपके नकहिया में काली मंदिर, बोगड़ी में मंदिर और बाटो घाटो ग्रेवल पीसीसी ढलान। आगामी दिन में यह सोच बा एठू एम्बुलेंस हमन के अति संवेदनशील अवस्था बा यह एम्बुलेंस के केहू भी तकलीफ हो जाता तो 1 घंटा 1.5 घंटा एम्बुलेंस आवत ला गया। एम्बुलेंस आए वाले समय में योजना बा ओके खरीदे के। अब कोटही माई गांव पालिका से जो बजट विनियोजन हो सानो टेबुल प्रदेश से मांग कई के टेबुल भी बहुत बड़ा टेबुल जड़ान कैल गए। सानो टेबुल नल हैंड पाइप तो हर गाँव में हर चौराहा हर चौक में गड़ात भी बा योजना भी बा। यहाँ साल में भी योजना 15 लाख रुपया हम अपने वार्ड छुटिएले गांव पालिका के अलगे बजट हुआ। यस गाउँपालिकाको वडा नम्बर 7 मा भएका विकास निर्माणका गतिविधिका बारेमा बताउनुहुन्छ वडा अध्यक्ष श्याम सुन्दर यादव। 3 खाले योजना बनाउँछौँ सर। पहिला सर्वप्रथम चाहिने ठुलो योजना भन्नाले ठुलो सडक बनाउने छ, स्वास्थ्यमा पैसा हाल्ने छ, शिक्षामा पैसा हाल्ने छ, त्यो ठुलो रकम लाग्छ सर। अब त्यो चाहिने हामी सुरुमा राख्छौँ। त्यसपछि मझौला योजना राख्छौँ सर। जस्तै खानेपानी, सरसफाई, सिंचाई चाहिने यहाँ 2 खालेको हुन्छ सर। सर्वप्रथम पहिला चाहिने हाम्रो मर्चवाल लिफ्ट सिंचाई जल उपभोक्ता संस्थाले 2051 सालमा स्थापना भएछ। गाविसा भएको बेलामा 14वटा गाविसालाई समेटेर चाहिने सिंचाई गरिराखेको थियो। त्यसमा चाहिने 2074-75 मा मैले 11 लाख रुपैयाँ त्यस सिंचाईमा हालेछु। यो जुन मेन काइनल छ हाम्रो यो मझगाउँदेखि भङ्गैयासम्मको एकदम जर्जर अवस्थामा थियो सर। पानी 1 बोतल आउने गाह्रो थियो, तर हामी चाहिने त्यसलाई 11 लाख रुपैयाँ हालेर मर्मत गराएर पानी हामी कोटही माईको वार्ड नम्बर 4 सम्म पुर्याएर चाहिने पानी अझै 6 सम्म हामी चाहिने पानीको विस्तार गरेछौँ। मावि र निमावि प्रावि विद्यालय मेरो वार्ड अन्तर्गत छैन। 3टा फेरि मदरसा छ सर। मदरसामा हामी 1 देखि 7 क्लाससम्मको चाहिने स्वीकृति गराइसकेका छौँ। गत वर्षमा 45 लाख रुपैयाँ मन्त्रालयले दिए थियो अनि त्यसपछि चाहिने 9 लाख रुपैयाँ मैले हाले थिएँ। यो सालमा पनि 5 लाख रुपैयाँ मैले हालेछु। शिक्षा चाहिने धेरै विद्यालय टाढा पर्यो, त्यही भएर हामी त्यो मदरसालाई पनि 10+2 गराउनको लागि अहिले हामी तयारीमा छौँ। गत वर्षमा चाहिने स्वास्थ्य कार्यालयको नाउँमा जग्गा छुट्याएर गाउँ समाजबाट मुचुल्का उठाएर मैले चाहिने त्यो प्रदेशबाट हुन्छ कि मन्त्रालयबाट हुन्छ कि एउटा ठुलो खाले 18 बेडको स्वास्थ्य चौकी स्थापना होस् भनेर अब हामी त्यसमा लागेछौँ। मेरो चाहिने वार्डमा यो सालमा पनि कालो पत्रा गर्नको लागि 80 लाख रुपैयाँ परेछ सर। और सामुदायिक भवन मेरो अहिले अधुरो छ। धर्मशाला मैले बनाइसकेको छु 3 टोलमा, एउटा भङ्गैया गाउँमा, अर्को दुबे कट्यामा, अर्को परसामामा पनि बनाइसकेको छु। कलवट हाम्रो 2-3 ठाउँमा एकदम आवश्यकता थियो। मर्चवारी देवी स्थानदेखि उत्तरतिर त्यो लालमनको टोलनेर चाहिने त्यो कलवट नहुने थियो, त्यही भएर चाहिने हामी त्यहाँ कलवट गत वर्षमा नै बनाएर क्लियर गरिदिएछौँ। अर्को चाहिने परसामा गाउँमा, यो परसामा चौकदेखि दक्षिणतिर पाण्डे टोल र मिश्रा टोलको बिचमा त्यहाँ पनि कलवट थियो, त्यहाँ पनि कलवट हामी बनाएर क्लियर गरिदिएछौँ। युवाहरूलाई विदेश नजान परोस् भनेर चाहिने
सिलाई कटाईको पहिला प्राथमिकता हामी दिएछौँ। दोस्रो प्राथमिकता चाहिने गरिब विपन्नलाई यो मोबाइल मरम्मत त्यो पनि हामी गरिराखेछौँ। व्यवस्थित योजना बिना विकासको प्रतिफल जनतासम्म पुग्न सक्दैन भन्ने कुरालाई मनन गरी यस गाउँपालिकाले विभिन्न किसिमका विकास निर्माणका कार्य अघि सारी जनताको मन जित्न उद्यत देखिन्छ। यहाँका सम्पूर्ण बासिन्दाले पनि गाउँपालिकाको विकास निर्माणको यो अभियानलाई साथ दिएर विकासको प्रतिफल प्राप्त गर्न अग्रसर हुनु जरुरी छ।